शनिबार श्रावण शुक्ल तृतीयको दिन भगवान विष्णुको तेस्रो अवतार बराहाको पूजा अर्चना गरी सुनसरीको बराहा क्षेत्रमा बराहा जयन्ती मनाइएको छ विभिन्न पुराणहरूका अनुसार आजको दिन भगवान विष्णुले आफ्नो तेस्रो अवतारको रूपमा बराहा अवतार लिएका थिए र हिरण्याक्ष दैत्यको वध गरेर उसको अत्याचारबाट लोकको उद्धार गरेका थिए आजकै दिनलाई भगवान विष्णुको जन्म जयन्तीको रूपमा पनि लिने गरिएको छ बराहा अर्थात बदेल विष्णु पुराण लगायत विभिन्न धार्मिक ग्रन्थहरूले बराहालाई विष्णुको बदेलका रूपमा बयान गरेको पाइन्छ मन्दिरमा गीता पाठ बराहा चरित्र पाठ बराहा भगवानको अर्चना गरेर विशेष पूजा गरेर भगवान बराहाको जन्मोत्सव मनाइएको हो प्रेमको प्रतीक समेत मानिने भगवान बराहको जन्म जयन्तीको दिन भगवान बराहको नाममा व्रत बस्ने अर्चना गर्ने प्रचलन रहेको छ प्राचीन पूर्वीय संस्कृति तथा परम्परा अनुसार बराह क्षेत्र बराहात्रधाममा रहेको बराहा भगवान विष्णुका दश अवतार मध्ये तेस्रो अवतार हुन् किम्वदन्तीलाई आधार मानेर भगवान बराहा तथा बराह क्षेत्र धामलाई संसारको पहिलो धामको रूपमा व्याख्या गर्ने गरिएको छ